ठुलो एरिया त होइन यो तालमी केन्द्र खुला ठुलो त होइन नि नि ल्याएर देखौ त मैले डाक्टर त टुडी खेल किन टुडी खेलमा राख्नु पर्छ त्यो त मैले राखोस हैन विश्वको सुन्दरता त हो सरकार त कारण यति राधरवार राखो उपचारको नाममा स्थानीय बासिन्दालाई विस्थापित गर्न पाइदैन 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 स्थानीयको स्वास्थ्यमा खेलबाड गर्न पाइदैन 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 यहाँ लिएर आउने व्यक्ति भनेको कुनै बिरामी व्यक्तिलाई हामीले बुझाएछ आमाहरूले बुझ्नु भएन यहाँ बुझाउने मान्छे बुझाउँछ सरकारबाट यहाँ कुरा गर्ने भनिरहेको छ हामी यहाँ आएको दुई घन्टा भइसक्यो तपाईँले एकजना मान्छे सक्नु भएको छ अहिले हो तपाईँलाई सरकारको मान्छे आश्वासन दिन सक्ने मान्छे ल्याउनु न सुन्नु न जोसेर भयो त कसलाई ल्याउन आँटेको भन्नुहोस् त हामीले रोग लाग्यो भने पो गर्ने त रोग लाग्यो भने ल आउनु सबैको स्थानीयवासीहरू ल भित्र दर्शकवृन्दहरू इन्द्रेणी खबरमा तपाईँहरूलाई स्वागत छ। इन्द्रेणी खबरमा एउटा एक्सक्लुसिभ न्युज लिएर म सन्दीप खत्री उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू यतिखेर कोरोना भाइरसको सन्त्रास विश्वभर फैलिएको छ। खास गरी छिमेकी मुलुक चिनमा कोरोना भाइरसको कारण नै ज्यान गुमाउनेको सङ्ख्या हजारजना नाघिसकेको अवस्थामा यतिखेर नेपालमा कोरोना भाइरसको सन्त्रास एकदमै वात्तै बढेको छ र सरकारले चिनमा बस्ने नेपालीहरूलाई फिर्ता ल्याउने र फिर्ता ल्याएर भक्तपुरको खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने भनेसँगै यहाँका स्थानीय बासिन्दाहरू एकदमै आक्रोशित बनेका छन् र एकदमै यो कोरोना भाइरस देखि एकदमै सन्त्रास फैलिरहेको अवस्था छ। स्थानीय बासिन्दाहरू आक्रोशित मुद्रामा यतिखेर नेपाल विद्युत प्राधिकरण तालिम केन्द्रमा विरोध कार्यक्रम गरेर बसिरहेका छन्। आज हामी विशेष गरी यहाँका स्थानीयवासीको विरोध के को लागि यस विषयमा उहाँहरूबाट नै बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्दहरू यो भिडियो हेर्नुहोला। हाम्रो पनि ज्यान हो रुवाला भने हाम्रो छोराछोरी अब त्यही भयो भने हामी मर्यौँ छैन अब यो वडा अध्यक्ष पनि किन छोर पुटाएर आएन मेयरले हुन्छ भने हिजोको आजको अहिले आएर बढे होइन हाम्रो ठाउँमा ल्याउनु पाँदैन भन्दैन्थ्यो केपी ओली पनि हामीलाई चाहिँ चुनेर चाहिँ मन्त्री भएको हो लौ त हामीले हात बाँधेर बसाउनु मन्त्री होइन लौ त मेयर हुनु कहाँ वडा अध्यक्ष हुनु कहाँ हाम्रो पनि
पानी ल्याएर यहाँ राख्ने बित्तिकै यहाँ सबै संसारै सिद्धिने हामी त त्यहाँ बस् त्यहाँ भत्काउन आएको त्यहाँ भत्काउन पाए मुला पर्का पर्का बुढी भयो नि म त हानिदिन्छु म पनि बजिन्छु म 60-65 वर्ष बुढी हो म हानिदिन्छु हाम्रा पनि छोरा नाति छन् लगाउँदा छन् भोलि हामी त मरिमेला भयो 65 वर्ष उमेर हामी मर्छौँ तर हाम्रा भर्खर त लोकजनको छन् हाम्रा बच्चा हाम्रा नाति छन् हाम्रा छोरा हामीलाई रोगैले आनेर उनीहरूलाई कोरोना भाइरसको भनेको छ होइन कोरोना भाइरस सम्बन्धी तपाईँहरूलाई थाहा छ त जानकारी छ चिनमा रहेका नेपालीहरूलाई चाहिँ यहाँ राखेर उद्धार गर्यो भने चाहिँ तपाईँहरूलाई अप्ठ्यारो के पर्ने ठुलो एरिया त होइन यो तालमी केन्द्र खुला ठुलो त होइन नि यहीँ ल्याएर देखो त मैले तपाईँहरूको सरकारसँगको माग चाहिँ के हो त भनेर हामी भत्काउन आएको हामी सक्छौँ पनि हामी 2-3 सय आएर ती भत्काउने भनेर चाहिँ हामीले आँटे छ लते त्यही गर्न आएको आज तर हामीले भित्र पस्न राख्नु भएन त्यही भने हो होइन त्यो मेरो आयो भने त त्यहाँको क्या ताथलको मेरो आयो अहिले नभेटेर हामी त अहिले ढुङ्गामा गरिहाल्छौँ अस्तिको होइन पोहोरको स्थिति के छ के हो तिम्रो हामी यहाँबाट सार्न मानेन भने तपाईँहरू केसम्म गर्नु जनप्रतिनिधिहरूसँग कुरा राख्नुभयो तपाईँ होइन
कोही पनि आएको छैन, अब आउनु पर्ने हो। अब हामी अघि भर पनि नगरपालिकामा गएर पनि एकछिन त त्यहाँ जम्मा भयौँ होइन, करायौँ हामी त्यहाँ गएर करायौँ गऱ्यौँ होइन। अब त्यहाँ त्यो झडप पनि भयो, अब त्यसपछि हामी अब यहाँ आयौँ, अब यहाँ पुलिस अब यहाँ पुलिस अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुलिसहरू छ होइन। अब अघिसम्म त गेट हामी यहाँ जम्मा भएपछि पल्लो गेट अघि यहाँ गेट बन्द गरिरहेको छ होइन। अब हामी यो दबाब दिन्छौँ, आज हामी अलिकति एउटा मलाई चेतावनी मात्रै दिन आएको हो। भोलि भोलिबाट अझै हाम्रो यो धरना कार्यक्रम अलिक ठुलै हुन्छ, अब मास अलिक बढ्छ नै होइन, किनकि नगरकोट जाने बाटो हो। हामी भोलिबाट बाटो पनि बन्द गरिदिन्छौँ, टायर बाल्नुपर्छ हामी, किनकि रोगले यसै मर्ने उसै मर्ने होइन। चार वर्षको बच्चा छ, टिभीमा हेरेर कोरोना भाइरसले चाइनामा यति मान्छे मऱ्यो भन्छ, बिहान उठ्ने बित्तिकै न्युज सुन्छ। बाबा हामी त मरिन्छ कि क्या हो, हामी त मरिन्छ कि क्या हो भन्छ, मामा घर टाढो छ मामा घर जाउँ हामी भन्छ बच्चा, ल चार वर्षको बच्चा त्यस्तो भन्छ होइन। रोग लागे पनि नलाग्ने स्थानीयमा त्रास भइसक्यो क्या। तपाईँको विशेष साथी सङ्गठनले भनेको छ यो तपाईँको बस्ती एरियामा गर्न हुँदैन होइन, कति किलोमिटर टाढा राख्नुपर्छ भनेर तपाईँको यहाँ गेटमै गेट वरिपरि हाम्रो सबै अब यहाँ तपाईँको सबै मान्छे मान्छे अब घरै गर्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, पाइले पछिमा पाइले पाइलामा घर छ। अब हाम्रो मेन नगरपालिकाको कार्यालय यहीँ छ, नगरपालिका यहीँ छ, तपाईँको सबैको नगर वडाको मान्छेहरू अब आफ्नो हरेक कामहरू लिएर यहीँ आउनुपर्छ होइन। अब नगर हिँड्ने बाटो पर्यटक हिँड्ने बाटो यही हो, अब यो के गर्ने, यो सबै बन्दै गर्छ त, 14 दिन ल्याएर यहाँ राख्ने भन्छ, 14 दिनसम्म यहाँ के सुनसानै हुन्छ त। अहिलेसम्म तपाईँहरूले के गरिसक्नुभयो त? अहिलेसम्म हामीले अब लगभग हामी 10 दिन अगाडिदेखि नै अब थाहा पाएदेखि होइन, यहाँ ल्याएर थाहा पाएदेखि नै हामी चाहिँ ऊ यस्तो पर्मिटहरूलाई टाँसेका छौँ। हामी बेला बेलामा जम्मा भएर 15-20 जना अब सबैजना एकैचोटि जम्मा हुने, हामी चाहिँ सबैजना दिनकै यतिकै आएर गरेको छौँ। अब भोलिबाट चाहिँ अब किनकि हामीले थाहा पायौँ, अब 3 गते चाहिँ भिलेन लिन जान्छ, 3 गते जान्छ भनेको छ होइन, जान्छ भनेपछि त अब हामीलाई पनि अब ठुलै आगो बनेछ मनमा होइन। त्यही भएर अब हामी चाहिँ यहाँ आएर आगो बाल्छौँ, अब भोलिबाट चाहिँ भोलि मास बढ्छ, भोलिबाट यहाँ आगो बालिन्छ, हामी सडक पनि अवरुद्ध गरिदिन्छौँ। यति गरी सबैलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो पछि बल्ल मान्छेहरू आउनुहुन्छ होला। अब हुन त हामी नजिकको भएर अब हामीलाई बढी भएको के हो त्यो थाहा छैन होइन, तर यो हामीलाई मात्र होइन, यो त भनेको सरुवारोग हो, तपाईँहरूलाई पनि थाहा नै छ होइन। चाइना दिनमा तपाईँको 109 जना मान्छे मरिरहेको छ, यो भनेको ठुलो सरुवारोग हो, त्यही भएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ होइन। उहाँहरू पनि अब हामी नेपाली नै हो, नेपाली हामी दाजुभाइ हो, अरू देशले पनि आफ्नो आफ्नो देशमा लगाएर उपचार गरेको छ, तर अरू देश भनेको विकसित देशहरू हो, अमेरिका जापानले आफ्नो नागरिकहरू लगाएर गरेको छ, तर हाम्रो नेपालमा जब कि संयन्त्र छैन अझै पनि होइन, संयन्त्र छैन, त्यसमाथि अब यस्तो ठाउँ यस्तो अब बाटोकै यस्तो हेर्ने धुलो उडिरहेछ होइन, यस्तो ठाउँमा ल्याएर तपाईँको चाइनाबाट ल्याउने मान्छे त त्यति केही नभएको मान्छे त बिरामी हुन्छ भनेदेखि त्यस्तो सङ्क्रमणमा बसेर आएको मान्छे जे पनि हुनसक्छ होइन, अनि जे पनि हुनसक्छ। त्यसमाथि ल यदि सरकारले अब बलै गरेर यहाँ राखेन भने पनि हाम्रो सुरक्षा खै त, यदि हामीलाई सरिहाल्यो भने भन्न त अब त्यहाँ सर्व के अरे सङ्क्रमित बिरामी होइन, निरोगी नै हो भन्छ, यदि निरोगी भए किन ल्याएर यदि देखियो भनेदेखि हाम्रो सुरक्षा खोइ। अब हामी यो ठाउँ छोडेर कहाँ जाने, अब हाम्रो यहाँको मेयरहरू जनप्रतिनिधिहरूको होला, अन्त जग्गा सगा होला, आफ्नो अन्त ठाउँ होला, उनीहरू यो ठाउँ छोडेर जान्छन्, कार्यालय बन्द गर्छन् जान्छन्, हामी कहाँ जाने, हामी कहाँ जाने, हामीलाई विस्थापित गर्न खोजे सरकारले, हामी नेपाली जनता होइन रहेछौँ अनि हामीलाई यो सरकारले विस्थापित गर्न खोज्यो। त्यही भएर अब हामी चाहिँ भने आगै भन्छौँ, अब रोगले मर्नुभन्दा अन्तिममा माग चाहिँ के हो बताइदिनुहोस् त्यति। हाम्रो माग भनेको यो स्थानीय बस्ती हो, उपचार हुनुपर्छ नेपाली चाइनामा भएको बिरामी, अब उनीहरू बिरामी सङ्क्रमित छन् कि छैनन् होइन, उनीहरूको नेपालमा ल्याएर उपचार हुनुपर्छ, तर बस्ती एरियामा हुनु भएन, सुरक्षित एरियामा हुनु पर्यो, हाम्रो माग त्यही नै हो। किन यो भनेको हाम्रो एकदम ठुलो बस्ती एरिया हो, नगरपालिका र हाम्रो 100 मिटरको दूरीमा छ, हाम्रो पाइले पछि घर छ, हाम्रो चारैतिर वरिपरि घरै घर छ, यो ठुलो बस्ती एरिया हो, त्यही बस्ती एरियामा चाहिँ राख्न पाइँदैन। सरकारले अब सङ्क्रमित हुन् कि होइन थाहा छैन, उनीहरूले पहिचान गरेर
सुरक्षित सुरक्षित ठाउँमा लगेर सुरक्षित ठाउँमा लगेर उपचार गरोस्। हाम्रो माग चाहिँ त्यही नै हो। बस्ती एरियामा हुनु भएन, यो पनि त्यो सरुवा रोग हो होइन, सरुवा सरुवा रोग हो। सिंहदरबारमा लगेर राखोस्, भए पनि रानी नभएदेखि राखेर जाँच गरेर पठाइदिने हाम्रो घर किन यहाँ गर्नु भन्ने चाहिँ हामीले नभए हाम्रो जानकारी त्यही होला। हाम्रो यहाँ चाहिँ नल्याइदिनुहोस्, हाम्रो चाहिँ भने उहाँ बस्ने ल्याएर मान्छे, हामीले त उपचार नै पाउँदैनौँ। त्यो छैन सङ्क्रमित नभएको एरियामा त्यो सर्वा रोग जस्तो एकदम ठुलो सर्वा सर्वा रोग ल्याएर कोरोना भाइरस जस्तो रोग ल्याएर यो बस्तीमा भेटाउन पाइँदैन। हामी एउटा डाक्टरसित भेटाउँदैनौँ ल, अब हामीलाई उनीहरू ठुलाबाट उनीहरूकै काम गर्छ डाक्टरले पनि, अब हामी भूषणलाई कसले गर्छ हेरि, अनि त्यो उनीहरूले हामीले त बाँच्नु पर्यो, अनि हामी उसै नै मर्ने यसै नै मर्ने भएपछि हामीले आन्दोलन गर्नै पर्यो, नले भन्नु पर्यो हामीले। त्यो हुनाले हामी यहाँ हाम्रो माग चाहिँ नलिहाल्छौँ, चाहिँ उपचार गरोस् नगरोस् भने होइन, उनीहरूले नै बाँच्नु पर्छ, तर गर्न चाहिँ उपचार गरोस् बस्ती ठाउँमा गरोस्। हामी अब बिरामी नभएको मान्छे पनि फेरि हामी छोरा छोरी ल्याएर रोगी बनेर बसौँ त, अलिकति खुला ठाउँमा लगेर उपचार राख्नु भनिरहेको छ, ल्याउँदै नल्याउनु भनेर ठुलो ठाउँमा क्या बस्ती नबसे ठाउँमा राख्नु, नेपालमा बस्ती नै नभएको ठाउँ कहीँ छैन होला त, सारा यस्तै मात्रै छ त, यहीँको मात्रै खुला त छैन होला, अन्त पनि कुनै कुनै ठाउँमा खाली नै होला, त्यहाँ लगेर राखेर उपचार गरौँ। होइन लाग्दै लाग्दैन, यहाँ लागेकै छ नि, किन डराएको भन्छन् भने विचार गर्ने अब त्यस्तो संसद बसेर तालिम ठ्याङ ठ्याङ बजाएर दुनियाँलाई आँखा थारो हालेर उनीहरू बताएर भनी हाम्रै घर उठाएर अहिले हामीलाई नै यस्तो धोका दिने भनेपछि यो कस्तो सरकार, नदिएर उसले फाका ती भत्ता खुवाएर भात पाएर पाला पालेका पाएर पठायो हो, अब उसले भात पाएर पठाएको त ती भात खानु पर्यो, त्यो हामीलाई जानै दिएर के दोष छ, उनीहरूको दोष छैन, हामी हेर्न जाँदा के पाएर बनाएर हामी हेर्छौँ नि त भन्दा उनीहरूले हामीलाई जान दिएनन् होइन, त्यो नदिएर गर्नु पर्यो उनीहरूले, उनीहरूले गर्नु हाम्रो यहाँका प्रतिनिधिहरूकै गल्ती हो कि, यसमा यो यसरी गर्न दिन नहुने चाहिँ हाम्रो यो प्रतिनिधिहरूको सरकारले पनि यही ठाउँ तोक्नु हुँदैन, त्यो किन ठाउँ तोक्नुपर्छ, ठाउँ कुनै न कुनै ठाउँ त तोक्नुपर्छ, एउटा खुला ठाउँ तोक्नु, खुला ठाउँ एउटा वन जङ्गलको एउटा एरिया तोक्नु पर्यो नि त, बस्तीभन्दा बाहिर कसैलाई दिनुपर्छ, बचाउनुपर्छ, त्यस्तो ठाउँमा लगाएर अब हाम्रो मागमा चाहिँ माग स्थानीयको स्वास्थ्यमा खेलबाड गर्न पाइँदैन, उपचारको नाममा स्थानीय बासिन्दालाई विस्थापित गर्न पाइँदैन, सबै नागरिकको अधिकार हो, नेपाल सरकार खबरदार, उपचारको नाममा स्थानीय बासिन्दालाई विस्थापित गर्न पाइँदैन, कोरोना भाइरसको उपचार बस्ती एरियामा गर्न पाइँदैन, स्थानीयको स्वास्थ्यमा खेलबाड गर्न पाइँदैन, कोरोना भाइरसको उपचार बस्ती एरियामा गर्न पाइँदैन,
बाँच्न पाउने सबै नागरिकको अधिकार हो, अधिकार हो, अधिकार हो। उपचारको नाममा स्थानीयलाई विस्थापित गर्न पाइदैन, पाइदैन, पाइदैन। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। कोरोना भाइरसको उपचार बस्ती एरियामा गर्न पाइदैन, पाइदैन, पाइदैन। कोरोना भाइरस चाहिदैन, चाहिदैन, चाहिदैन। जनता मार्न पाइदैन, पाइदैन, पाइदैन। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। उपचारको नाममा स्थानीय विस्थापित गर्न पाइदैन, पाइदैन, पाइदैन। सरकार खबरदार, खबरदार, खबरदार। बाँच्न पाउने सबै नागरिकको अधिकार हो, अधिकार हो, अधिकार हो। उपचारको नाममा स्थानीय बासिन्दालाई विस्थापित गर्न पाइदैन, पाइदैन, पाइदैन। कोरोना भाइरसको उपचार बस्ती एरियामा गर्न पाइदैन, पाइदैन, पाइदैन। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। भाइरसको उपचार बस्ती एरियामा गर्न पाइदैन, पाइदैन, पाइदैन। बाँच्न पाउने सबै नागरिकको अधिकार हो, अधिकार हो, अधिकार हो। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। स्थानीयको स्वास्थ्यमा खेलबाड गर्न पाइदैन, पाइदैन, पाइदैन। सरकारले गरेको खरपानी कार्य क्षेत्र उपचार केन्द्र राख्ने निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। पाउने सबै नागरिकको अधिकार हो, अधिकार हो, अधिकार हो। उपचारको नाममा स्थानीय बासिन्दालाई विस्थापित गर्न पाइदैन, पाइदैन, पाइदैन। स्थानीयको स्वास्थ्यमा खेलबाड गर्न पाइदैन, पाइदैन, पाइदैन। कोरोना भाइरसको उपचार बस्ती एरियामा गर्न पाइदैन, पाइदैन, पाइदैन। कोरोना भाइरस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता मार्न पाइदैन, पाइदैन, पाइदैन। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। स्वास्थ्यमा खेलबाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। कोरोना भाइरसको उपचार बस्ती एरियामा गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। कोरोना भाइरस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाल सरकार खबरदार, खबरदार, खबरदार। उपचारको नाममा स्थानीयलाई स्थापित गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। कोरोना भाइरसको रोगको उपचार बस्ती एरियामा गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार खबरदार, खबरदार, खबरदार। भोलि अनि हामी कुरा पनि गर्ने भनेर भनेको छौँ नि त तपाईँ। हामी त लाप्पा खेल्न आउने होइन कि आमा, हामी त कुरा गर्ने।
लट्ठी हाम्रै नि चल्छ बनाएर कोरोना भाइरस चाइनामा एक दिनमा 100 जना मान्छे मर्यो भन्छ होइन अब कुनै पनि बिरामी भइसक्यो उसलाई त थाहा छैन नि त हामीलाई त्यो त तपाईँले सम्झाउनु कस्तो डराउँछ हेर्नु अहिले सबैको घर घरमा त्यस्तो भइसकेको छ क्या अब भोलि यहाँ कुनै चाइनाबाट ल्याएर मान्छे राख्ने बित्तिकै हामीलाई टेलिभिजनले भइसक्यो सुन्नु न यहाँ लिएर आउने व्यक्ति भनेको कुनै बिरामी व्यक्तिलाई हामीले बुझाएको छ आमाहरूले बुझ्नु भएन यहाँ त बुझाउने मान्छे पुऱ्याएको छ सरकारबाट यहाँ सँग कुरा गर्ने भनिरहेको छु हामी यहाँ आएको दुई घन्टा भइसक्यो तपाईँले एकजना मान्छे निकाल्नु सक्नु भएको छ अहिले हो तपाईँलाई सुन्नु न जोसेर भयो त अब हामीले के गर्दा सुन्नुहोस् तपाईँहरू सबैले सुन्नुहोस् है स्वास्थ्य मन्त्रालयबाट चिकित्सक जसले यो विषयमा सबै कुरा बुझ्नुभएको छ नि उहाँहरूलाई तपाईँसँग कुरा गराइदिनुको लागि हामीले बोलाइसकेको छौँ दुई बजे हामी माथि जाँदैछौँ तपाईँहरू जाने हो भने जाउँ छ नम्बर वडामा छ नम्बर वडामा आउँदैछ दुई बजिसक्यो सुन्नु न हामी जाँदैछौँ कति राम्रो मिठो बोल्नुहुन्छ हेर्नुहोस् त तपाईँहरू होइन हामी दाजु बहिनी होइन हामी आमा छोरा होइन हामी दाजुभाइ होइन र होइन यति राम्रो सबै कुरा बुझेको मान्छेले सेकेन्ड सेकेन्डको हिसाब आज हामी बोलाउँदैछौँ हामीले के भनिरहेछौँ भन्दाखेरि खरिपाटीको स्थानीय जनताहरूसँग पनि हामी कुरा गराइदिने होइन अनि त्यसपछि माथि पनि छ हाम्रो के अरे उसमा तेलकोटमा पनि हामी कुरा गराइदिने सुरुमा यहाँ गराउने भनेको यहाँ चाहिँ अहिले के भयो भन्दाखेरि तपाईँहरूको नगरसभाको कारणले गर्दाखेरि यहाँ भेला नहुने स्थिति भयो भन्ने कुरा हामीले बुझ्यौँ अस्ति हामीले त्यस कारणले हामी माथि जान्छौँ हामी कुरा गर्छौँ त्यसपछि हामी यहाँ आउँछौँ तपाईँहरूसँग पनि कुरा गर्छौँ अनि हामी आज इनकेस भएन भनेर कसैले भन्यो भने तपाईँहरूमध्ये नै हामी भोलि पनि आएर कुरा गराइदिन्छौँ कि आधिकारिक व्यक्तिबाट हामी कुरा गर्छौँ कसरी हुन्छ यो ठाउँमा चाहिँ राख्नु उपयुक्त छैन बस्तीको माग कसलाई ल्याउन आँटेको भन्नुहोस् त हामीले नेपाली दाजुभाइ रोगी होइन नै नै रोगीलाई ल्याउनु दिँदैन यहाँबाट रोगी होइन यो त के हो भन्दाखेरि डब्लुएचओको प्रोटोकल होइन सुन्नु न ल यहाँ अगाडि आउनु न तपाईँहरू प्रश्न सोध्नेहरू अगाडि आउनुहोस् न म कुरा गर्छु नि डब्लु विश्व स्वास्थ्य सङ्गठन भन्ने छ कि यसलाई चाहिँ ग्लोबल इमर्जेन्सी भनेर भनेको छ भनेपछि यो विश्वको लागि एउटा आपतकालीन अवस्था हो भनेर भन्यो किन भन्दाखेरि यो रोगको बारेमा यसलाई चाहिँ कसैलाई लाग्यो भने उसलाई आइसोलेसनमा राख्नुपर्छ होइन त्यसै कारणले अब डब्लुएचओले के भन्यो भन्दाखेरि जोसुकै आयो भने पनि यसरी ट्राभल गरेर आएको व्यक्तिहरूलाई चाहिँ 14 दिनसम्म यसरी क्वारेन्टिन गरेर राख्नुपर्छ भनेपछि अरूहरूसँग केही समय बोल्न दिनु हुँदैन बस्न दिनु हुँदैन भनेर भन्यो 14 दिनसम्म उहाँहरूलाई यहाँ अब्जर्भेसनमा राखिसकेपछि उहाँहरूलाई फेरि हामीले के गर्ने हो भन्दाखेरि घरमै पठाउने हो कि अनि यो इनकेस लागेको रहेछ भने चाइनाबाट आउनै पाउँदैन यो सबै लेयरमा स्क्रिनिङ गरेपछि मात्रै यहाँ आइपुग्छ कि हामीलाई के परिरहेको छ भने नि सुन्नु न जस्तै डेङ्गी लाग्यो भने डेङ्गी सर्व अघिएन हो नि डेङ्गी लाग्यो भने तपाईँले के तपाईँको श्रीमानलाई तपाईँको बुवालाई तपाईँको छोराहरूलाई घरबाट निकालिदिनुहुन्छ निकाल्नुहुन्छ निकाल्नुहुन्न नि लाग्यो भने उपचार गर्नु हो नि त न डेङ्गी लाग्छ भन्ने आधारमा त्यसै अब सुन्नु न अब मैले यति कुरा भने होइन यो सबै कुराहरूको बारेमा डाक्टर साहबले नै आएर तपाईँहरूसँग कुरा गर्नु तपाईँहरूको कुरा सुन्दा आउँदैन डब्लुएचओले के भनेको छ भन्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई राख्दाखेरि एउटा मापदण्ड मापदण्ड डब्लुएचओको पूर्ण मापदण्ड पुरा गरेर मात्रै बस्छ त्यति कुरा याद मापदण्डमा पर्छ मापदण्डमा पर्छ
त्यो त कसैको जिम्मा तपाईँले तपाईँको छोराको पनि त रोगको सम्बन्धमा त लिनु सक्नुहुन्न, तर तपाईँहरूको यी सबै किसिमका जुन जिज्ञासाहरू छ नि त्यसलाई सम्बोधन गर्नको लागि तपाईँहरू यतिजना भेला भएको देखेर पहिला यही नै गरौँ न त ल कुराकानी। सुन्नु न सुन्नु न, कसैले पनि गर्ने रोग लाग्यो भने पो गर्ने त, रोग लाग्यो भने पो गर्ने। तपाईँहरूले मेरो कुरै सुन्नु भएन होइन, तपाईँहरू सुन्नु छुट्टै भयो कुन हो। ल अब सुन्नु, अब सुन्नु न, तपाईँहरूको कुरा सुन्नको लागि तपाईँहरूलाई आफ्नो कुरा भन्नुको लागि हामीले यही पहिला गराउने भन्ने कुरा भयो। ल हेर्नु हेर्नुहोस् है, त्यस कारणले तपाईँहरूलाई आउनुहोस् अब भित्र है, यहाँको स्थानीयवासीहरू ल भित्र आउनुहोस्। जिन्दगी तपाईँ यस्तोमा अलिक उभिदिनुपर्छ कि मेरो भाइकै गरेको